Hello everyone. एकछिन है 1-2 मिनेट यसो गरौँ कोही आइहाल्छ कि त्यसपछि सुरु गरौँ। के छ क्वेशन छ भने सोधौँ है। छैन क्वेशन? सर हजुर सर यो त्यो ट्याक्सेबल भ्यालु इन केस अफ सेल्फ सप्लाई भन्ने हामीले पढेको थियौँ नि सर। त्यो भने मैले गैर कानुनी भनेको थिएँ नि, याद छ? हजुर हजुर सर, त्यो हुँदैन तिर्नु पर्दैन भनेर भन्नुभएको थियो होइन सर? अब भ्याटले भनिसकेपछि अब मुद्दा हाले मात्रै हो, नभए फलो गरिदिनु पर्ने होला होइन? त्यो भने चाहिँ फिक्स अनि एसेट। सर यो त्यहाँ हजुर भन्नु त। यो ट्रेडिङ एसेट गुड युज एज क्यापिटल एसेट भन्ने चाहिँ खासमा त्यो भनेको चाहिँ के हुन्छ सर भन्नु ए तेरि यार, अब सिप्रदीप ट्रेडिङले टाटाको गाडी ट्रेडिङ स्टकको रूपमा लिएर थियो, त्यसलाई चाहिँ अब आफ्नो एडमिनिस्ट्रेटिभ पर्पजको लागि युज गर्यो, त्यही हुन्छ। यो केसमा चाहिँ भ्याट लाग्छ कि लाग्दैन सर? यो के हो सर, मतलब ऊ हुन्छ कि हुँदैन उयो के ट्याक्सेबल भ्याट? आफैलाई भ्याट लगाएर आफैले क्रेडिट क्लेम गर्ने के भन्छ अरे, ऊ चाहिँ निल भयो नि त इम्प्याक्ट। तिरो यता त्यही महिना तिर्यो, त्यही महिना क्रेडिट लियो, निल भयो नि इम्प्याक्ट। भन्छ मतलब सेल्स मानेर यसमा कलेक्ट चाहिँ गर्नुपर्छ सर, पर्दैन? यही कन्फ्युजन के सर? क्वेसनमा एक्जाममा आयो भने कि प्र्याक्टिकल्ली? के सर दुवैमा के छ सर? मतलब एक्जाममा आयो भने के हुन्छ र प्र्याक्टिकल्लीमा के छ सर? एक्जाममा आयो भने एकाडेमिकली एन्सर दिने मैले भनेको तरिकाले। अब प्र्याक्टिकली भने त आई क्यान नट से एनिथिङ द्याट डिपेन्ड्स अपन द पार्टिकुलर ट्याक्स पेयर टु डिसाइड। त्यही हो। अब अरू बाँकी भ्याटका क्वेसनहरू खासै गाह्रो छ जस्तो मलाई लाग्दैन होइन, किनकि मोरलेस त्यही नै हो। अब सेड्युल 1 को क्वेसन छ, अरू केही छ क्वेसन सन्तोषजी? त्यो बाहेक अब अरू भनेको इनपुट ट्याक्स क्रेडिटमा त्यही हो, 4वटा कुरा तपाईँहरूले याद गर्नु पर्यो, त्यस्तो गाह्रो छैन। अब म लाग्छु भ्याट क्रेडिट एट द टाइम अफ गुड्स भ्याट क्रेडिट अफ गुड्स एट द टाइम अफ रजिस्ट्रेसन, किनकि सबै गरेर पनि साध्य लाग्दैन सर भन्ने हो। कस्तो कस्तो क्वेसन आएको छ त्यो हिसाबले। एयरसेल नेपाल प्राइभेट लिमिटेड टेलिकम्युनिकेसन टावर कन्स्ट्रक्सन कम्पनी रजिस्टर्ड इन प्यान ओन्ली 67/7/10 मा प्यान ओन्ली भने भ्याटमा दर्ता भएको छैन भने। अनि त्यसपछि के भयो भन्दा द कम्पनी रिसिभ सम कन्ट्र्याक्ट्स आफ्टर रजिस्ट्रेसन, हेन्स द कम्पनी रजिस्टर्ड इन भ्याट अन 67/7/30। अब त्यो रजिस्ट्रेसन चाहिँ कति भन्दा मङ्सिर 1 गतेदेखि भएको छ होइन हो। भ्याट रजिस्ट्रेसन कहिले गर्यो? भ्याट रजिस्ट्रेसन 37 मा गर्यो। त्यो दिनमा स्टकहरूको आइटम चाहिँ एसेम्ब्लिङ एक्सेसरिज छ, स्टिल छ, सिमेन्ट छ, बेभरेज छ, स्पेयर पार्ट्स छ र फिक्स एसेट्स छ। यसमा भ्याट तिरेको छ।
अब यो भ्याट क्रेडिट क्लेम गर्न पाइन्छ कि पाइँदैन त्यो बेलाको स्टकमा भनेर भन्छ। कसैले चाहिँ उनलाई के भनिदियो अरे भन्दा सेड हिम होइन, टोल्ड हिम होला होइन। कसैले उसलाई के भन्यो भन्दा भ्याट क्रेडिट पाइँदैन भनेर भन्यो। यो बेलामा एडभाइस दिनुहोस् भनेको छ। दिस इज 10 मार्क्स क्वेसन, तर पनि रुल 43 को क्वेसन हो। दर्ता भएको 15 दिनभित्र अर्थात् मङ्सिर 15 गतेभित्र चाहिँ प्रमाणसहित भ्याट क्रेडिटको लागि निवेदन दिने। एसेम्ब्लिङ एसेसरिजमा तिरेको भ्याटको, स्टिल्सको, सिमेन्ट्समा, बेभरेजमा, स्पेयर पार्ट्समा तिरेको, फिक्स एसेट्समा तिरेको भ्याटको प्रमाणसहित निवेदन दिने। निवेदन दिइसकेपछि ट्याक्स अफिसरले इन्भेस्टिगेसन गर्छ र क्रेडिट क्लेम गर्न दिन्छ। र यसरी क्रेडिट क्लेम ट्याक्स अफिसरले जति भन्छ त्यति क्रेडिट क्लेम गर्ने हो, त्योभन्दा बढी पाइँदैन। र नर्मल्ली चाहिँ यो फिक्स एसेट्समा तिरेको भ्याट अमाउन्टको क्रेडिट पाइँदैन, अरू सबैमा दिएकोमा पाइन्छ। नर्मल्ली ट्याक्स अफिसरले दिँदैन है फिक्स एसेट्समा तिरेको चाहिँ, किनकि त्यहाँ सामान लेखा छ, वस्तु पनि लेखा छैन। अब सामान भनेको के हो, सामानको परिभाषा वा व्याख्या पनि छैन त्यो हिसाबले। र त्यो बाहेक अर्को एउटा महत्त्वपूर्ण बुँदा चाहिँ के हो भन्दा 2067-37 गते दर्ता भएको हो भने 2066 साल 8 महिना 1 गतेदेखिको अहिलेसम्मको पर्चेस र स्टक छ भने त्यो चाहिँ भ्याट क्रेडिट पाइन्छ। तपाईँले त्यति लेख्ने हो। यो 10 मार्क्सको क्वेसन किन सोध्यो पनि थाहा छैन, म्याक्सिमम 5 मार्क्स हो यसको लागि, कुरा सकियो। त्यति एन्सर लेख्न सक्नुहुन्छ। अरू भनेको यस्तै यस्तै क्वेसन छन्, किनकि फाइनल्ली तपाईँले प्र्याक्टिकली नै एन्सर लेख्ने हो, अरू केही पनि छैन। है भ्याट क्रेडिट एट द टाइम अफ रजिस्ट्रेसन अफ स्टक, त्यो पनि क्वेसन आएको छ। अर्को भ्याटको विवरण बुझाउने कुरा छ। भ्याटको विवरणमा बाई मन्थली ट्याक्स पिरियड छैन भन्ने तपाईँलाई थाहा होला। सेमी एनुअल मतलब के भन्छ अरे आजको दिनमा ट्रान्सपोर्ट सर्भिसलाई हटाइदिएको छ यहाँबाट। ट्रान्सपोर्ट सर्भिस यदि अब अहिलेको आर्थिक अध्यादेश खारेज भयो भने चाहिँ ट्रान्सपोर्ट सर्भिसमा पनि भ्याट लाग्छ होइन। र तिनीहरूलाई 4 मन्थली ट्याक्स पिरियड, ट्राई एनुअल ट्याक्स पिरियड पाउने हो उनीहरूले। भनेपछि बिग इन्डस्ट्री, न्युज पेपर, इलेक्ट्रोनिक पब्लिकेसन एन्ड ट्रान्समिसन हाउस, होटल, टुरिज्म सेक्टर, सिनेमा हल र ट्रान्सपोर्ट इन्डस्ट्री अहिलेको आर्थिक अध्यादेश खारेज भएको मान्ने हो भने, वा तपाईँहरूले जेठ 15 गतेभन्दा अगाडिको स्टेटसलाई हेर्ने हो भने चाहिँ ट्रान्सपोर्ट बिजनेसले चाहिँ ट्राई एनुअल भ्याट रिटर्न फाइल गर्न पाउँछन्। उनीहरूले आफूले चुज गर्ने हुन् भन्ने तरिकाले लेख्नु पऱ्यो। त्यो बाहेक बाँकी सबै बिजनेसलाई चाहिँ मन्थली बेसिसमा हो भनेपछि अब तपाईँहरूले लेख्ने यसरी नै हो, अरू केही पनि छैन है। taxpayer always files his monthly VAT return by 5th day of the following month. यो चाहिँ VAT assessment को क्वेसन हो। एकचोटि क्वेसन पढ्नु त तपाईँलाई 2 मिनट दिएँ। एसेसमेन्ट चाहिँ कहिले भयो भन्दा वैशाख 7 2065 मा भयो। हरेक महिना अर्को महिनाको 5 गते भित्र भ्याटको विवरण भर्छ। एसेसमेन्ट गरेको ठिक छ कि छैन भनेर क्वेसन सोधेको छ। भ्याटको एसेसमेन्टको कुरामा जाने हो भने यसलाई भ्याट एसेसमेन्टमा लगेर राखे पनि हुन्छ, म यसलाई यहाँ मिलाइदिन्छु है, किनकि यो भ्याटको रिटर्न भर्ने कुरा भन्दा पनि भ्याट एसेसमेन्टसँग रिलेटेड कुरा हो। त्यो हिसाबले रिभ्यूमा गएँ, इन्सर्ट न्यू कमेन्ट गरेँ, टेक इट टु VAT एसेसमेन्ट। भ्याट एसेसमेन्टमा के हो भन्दा विवरण भरेको 4 वर्षभित्र, जस्तो इन्कम ट्याक्समा के छ भन्दा विवरण भर्नुपर्ने मितिले 4 वर्षभित्र छ भने VAT मा चाहिँ विवरण भरेको मितिले 4 वर्षभित्र छ। त्यो हिसाबले हेर्दा चाहिँ अनलेस देयर इज इनएक्युरेट एसेसमेन्ट बाई रिजन अफ फ्रड अर फ्रडुलेन्ट डकुमेन्ट्स, प्रेजेन्टेसन अफ फ्रडुलेन्ट डकुमेन्ट्स भन्ने कुरा छ। त्यो हिसाबले हेर्दा यो केसमा यो केसमा 4 वर्ष कहिले गर्छ भन्दा चाहिँ जस्तो तपाईँले साउन 2060 को हेर्नुभयो भने 5 भद्र 2064 मा गर्छ। यस्तै गरेर चैतको हेर्नुभयो भने 4 वर्ष कट्ने, चैत 2060 को हेर्नुभयो भने 5 वैशाख 2065 मा गर्छ। भनेपछि त्यो अवधिसम्मको जति पनि भ्याट के अरे भ्याटको एसेसमेन्ट भएको छ त्यो चाहिँ कानुनले तोकेको स्ट्याट्युट अफ लिमिटेसनको एगेन्स्टमा छ। त्यो हिसाबले त्यो बेलामा चाहिँ भ्याट एसेसमेन्ट हुन सक्दैन, रिप्लाई नदिए पनि हुन्छ भन्ने कुरा आयो भने वैशाख 2061 देखि असारसम्मको लागि चाहिँ 4 वर्षको समय सीमाभित्र एसेसमेन्ट भएको छ। त्यो हिसाबले 4 वर्षको समय सीमाभित्र एसेसमेन्ट हुन्छ।
अब चैत्र 2060 सम्मको एसेसमेन्ट गर्ने अप्सन छ कि छैन ट्याक्स अफिसरसँग भनेर क्वेसन आयो भने अप्सन छ, बट द ट्याक्स अफिसर निड्स टु प्रुभ द्याट देयर इज फ्रड छैन भने चाहिँ अप्सन छैन। अब कर अवधिको कुरा नि त्यही हो, मन्थली ट्याक्स पिरियड, ट्राई एनुअल ट्याक्स पिरियड, सबैलाई मन्थली ट्याक्स पिरियड अनलेस द पर्सन चुजेस द फलोइङ पर्सन चुजेस ट्राई एनुअल ट्याक्स पिरियड, सकियो। अर्को छ फी इन्ट्रेस्ट पेनाल्टी। म दफा 29 को बारेमा खासै व्याख्या गर्दिनँ। क्वेसन जस्तो अब एउटा क्वेसन आएछ भ्याट रिटर्न बुझाएन भने के हुन्छ भन्ने कुरा। रिलायन्स ट्रेडिङ कम्पनी प्राइभेट लिमिटेड हेज फाइल्ड होइन फाइल हो, किनकि भरेर हुँदैन, बुझाउनुपर्छ। देयर भ्याट रिटर्न अफ आश्विन 2069 अन 5th मङ्सिर 2069। यिनीहरूको मन्थली ट्याक्स पिरियड हो। मन्थली ट्याक्स पिरियड भइसकेपछि यिनीहरूले 25 कार्तिक 2069 भित्र भ्याट रिटर्न बुझाउनु पर्थ्यो। बुझाए कहिले? 5 मङ्सिर भित्र बुझाए भनेपछि यिनीहरूलाई जरिवाना लाग्छ। जरिवाना कति लाग्छ भन्दा 0.05% पर डे अफ भ्याट पेएबल अर ₹1000 विच एभर इज हायर भनेपछि त्यो भ्याट विवरण ढिला बुझाए बापत है। यो केसमा ₹5000 पर्यो, किनकि 5 दिनको भयो। कहिले छ? 5th मङ्सिर 10 दिनको भयो फर 10 days, 0.05% अफ 1 million फर 10 days। अनि भ्याट तिर्न पनि ढिला भयो भनेपछि 19(2) अनुसार शुल्क लाग्छ। 10% per annum क्यालकुलेटेड अन द बेसिस अफ डेज ड्यू, ₹2739.72 र इन्ट्रेस्ट अन्डर सेक्सन 26 अर्को लाग्यो, त्यो भनेको 15% per annum क्यालकुलेटेड अन द बेसिस अफ मन्थ अर पार्ट अफ मन्थ भयो। 15% अफ ₹1 million फर 2 months 16,667 टोटल गरेर यसले जरिवाना यति तिर्नुपर्छ भने। अरू बाँकी त तपाईँहरूले मेमोराइज गर्नैपर्छ सेक्सन 29 र एउटा चाहिँ सेक्सन 29 को जुन 2010 मा सेक्सन 29 पुरै सोधा रहेछ 10 मार्क्समा, नभए चाहिँ यो यस्तो अवस्थामा कति लाग्छ भन्ने कुरा छ। जस्तो तपाईँले हेर्नुभयो भने यो 117 र त्यो माथिको क्वेसन खासै फरक छैन है। यो 117 जुन छ यो 117 र माथिको त्यो 113 नम्बरको क्वेसन खासै फरक छैन। किन भन्दा यसमा डेजको मात्रै फरक हो, सब्स्टेन्समा क्वेसन एउटै हो। अब अर्को यो सर्कमस्टेन्सेस बियोन्ड कन्ट्रोलमा आइक्यानको एक्जामिनरलाई एकदमै धेरै मोह छ, किन छ मलाई थाहा छैन होइन। एउटा क्वेसन के आछ भन्दा मिस विनिता इज अ प्रोपाइटर अफ अ भ्याट रजिस्टर फर्म फर द मन्थ अफ श्रावण 2073 2073 साल। She has collected VAT of ₹3 lakhs, which she has to deposit within 25th Bhadra 2073. But on Bhadra 10 2073, she delivered a baby boy. अब यो छोरा किन लेख्नु पर्यो, छोरी नै लेख्या भने खासै फरक पर्दैन थियो। यहाँ भएका केटीहरूले अफेन्सिभ फिल नगर्नु होला, जेन्डर बायस भयो भनेर, किनकि आज यसो हेरेको भानुभक्तलाई नि मिसोगिनिस्ट भनिदिइसकेछन् होइन अहिले आएर। अब त्यो बेलाको वस्तुस्थिति के थियो मतलब छैन। अब आजको चेतनाको स्तरमा हेरेर मिसोगिनिस्ट भनिदिएपछि त कथा सकिहाल्यो। त्यस्तो उग्र क्रान्तिकारी हो भने चाहिँ आई एम सरी है। बेबी बोय 10% per annum एडिसनल फी लगाइदिन्छु भने उसले चाहिँ भाद्र 26 मा वेबरको लागि एडिसनल फीको वेबरको लागि एप्लिकेसन दिएको रहेछ, त्यो पाउने कि नपाउने भन्ने कुरा छ। यदि कुनै महिलाले बच्चा जन्मायो भने महिलाले बच्चा जन्माएको मितिले 35 दिनसम्म भ्याटको विवरण बुझाउने भ्याट तिर्ने टाइम हुन्छ। 35 दिन भनेपछि त्यो भनेको चाहिँ 10% शुल्क नलाग्ने टाइम हो। त्यो भनेको ब्याज चाहिँ लाग्छ फेरि, अनि भ्याटको विवरण नबुझाए बापतको जरिवाना पनि लाग्छ। तर यो 10% per annum को जुन एडिसनल फी छ, एडिसनल फी चाहिँ लाग्दैन। भनेपछि उसले बच्चा जन्माएको 10 भदौमा 35 दिन भनेपछि त्यो हिसाबले असोज 5 गतेसम्म होइन, असोज 15 गतेसम्म उसले ट्याक्स बुझाएर अनि त्यसपछि 25 गतेको मितिले विवरण बुझाउनु पर्ने मिति 25 भाद्र 2073 हो। त्यसको मितिले 30 दिनभित्र निवेदन दियो भने चाहिँ वेबर हुनसक्छ, डिजीले चाह्यो भने। भनेपछि डिजीले यो यस्तो एडिसनल फी वेबर गर्न सक्छ भनेर त्यो एउटा प्रोभिजन तपाईँले लेख्नुभयो भने कथा सकियो यसमा। At what circumstances the Director General can exempt the additional charges for not depositing the value-added tax amount on time in tax office भनेर भनेको छ। यो पनि पुरै क्वेसन भइहाल्यो। अर्को छ एभ्री भ्याट रजिस्टर्ड पर्सन इज रिक्वायर्ड टु डिपोजिट द अमाउन्ट अफ भ्याट पेएबल फर मन्थ एज पर नेपाली क्यालेन्डर अन अर बिफोर 25th डे अफ फलोइङ मन्थ। तर कुनै कन्डिसनमा त्यो बेलामा एडिसनल चार्जेसहरू लाग्दैन, कुन कुन कन्डिसन हो भनेर सोधाएको छ। त्यो कन्डिसन माथिको 119 र 120 क्वेसन एउटै भइहाल्यो, कथा सकिहाल्यो। रिफन्डको क्वेसन हामीहरूले पहिला पनि गरेका छौँ गर्नलाई चाहिँ, तपाईँहरूलाई याद छ भने जस्तो रिफन्डको क्वेसन हिजो एउटा हामीले भ्याट क्रेडिटमै पनि गरेका थियौँ। किनकि यो रिफन्ड र भ्याट क्रेडिट एकअर्कामा एकदमै धेरै के छ भन्दा जेलिएको छ कि भ्याट क्रेडिट र रिफन्ड भ्याट रिफन्ड भन्ने प्रोभिजन चाहिँ एकअर्कामा एकदमै धेरै जेलिएको छ। त्यो हिसाबले गर्दा चाहिँ
जुन भ्याट रिफन्डको प्रोभिजनहरू छ त्यो तपाईँहरूले मेमोराइज गर्नुभयो भने यो क्वेसन धेरै गाह्रो छैन। र अर्को अब एक्सपोर्ट छ भने के गर्ने भन्ने कुरामा हिजो क्ल्यारिटी भइसक्यो एउटा क्वेसनबाट। एक्सपोर्ट छ बिचमा डोमेस्टिक सेल्स भने के हुन्छ भन्ने कुरामा भइसक्यो। यो एउटा फरेन टुरिस्ट इन्डियन टुरिस्ट फरेन टुरिस्टवाला क्वेसन छ। फरेन टुरिस्टको केसमा तपाईँहरूले 5-6वटा कुरा कतिवटा छ त्यो याद गर्नुपर्छ। एउटा टुरिस्ट फरेन हुनु पऱ्यो अर्थात् नेपाली पासपोर्ट बियरर हुन भएन। अर्को उसले नेपालमा गुड्स किनेको हुनु पऱ्यो र त्यो गुड्सको भ्यालु 25,000 रुपियाँभन्दा बढीको हुनु पऱ्यो। त्यो बाहेक गुड्स आफ्नै साथमा लिएर गएको हुनु पऱ्यो। 4वटा कुरा भयो। र अर्को चाहिँ एयर ट्रान्सपोर्ट सर्भिसबाट जानु पऱ्यो। 5वटा कुरा भयो। भनेपछि नेपालबाट हवाई जहाज चढेर विदेश जाने विदेशी पर्यटक, नेपालमा भ्रमणमा आएको विदेशी पर्यटकले नेपालमा ठमेलमा वा कुनै ठाउँमा गएर सामान किन्यो, त्यो सामान आफैसँग लग्यो र त्यसको सामानको मूल्य 25,000 रुपियाँभन्दा बढी छ भने उसले भ्याट क्रेडिट क्लेम गर्न पाउँछ। अरू क्वेसनहरू हामीले मोरलेस पढाएको छौँ। अर्को छ एक्सप्लेन भ्याट रिफन्ड प्रोसिजर्स फर डिप्लोमेट्स इन्टरनेसनल एजेन्सिज एन्ड फरेन एडेड प्रोजेक्ट एज पर भ्याट एक्ट भनेको छ। भनेपछि यो पनि हामीले डिस्कसन गरेका छौँ। तपाईँहरूले त्यो मेमोराइज गर्नु पऱ्यो। सकियो। एक्सप्लेन भ्याट एसेसमेन्ट इन डाउटफुल कन्डिसन भनेको छ। स्पेसल सर्कमस्टान्सेस भने पनि हुन्छ यसलाई है। यो डाउटफुल कन्डिसन्स भनेको यसलाई यो सेक्सन 22 हो। डिजीको प्रायर एप्रुभल लिएर नेपालबाट छोडेर जान लाग्यो वा नेपालमा लिक्विडेसनको के छ, दुईवटा कुरा छ। त्यो मान्छे नेपालबाट छोडेर जान लाग्यो वा अर्को एउटा के कन्डिसन छ, त्यो कन्डिसनमा चाहिँ डिजीको प्रायर एप्रुभल लिएर भ्याट एसेसमेन्ट गर्न पाइन्छ विदाउट के अरे 25 गते नपुग्दै भन्ने कुरा छ। त्यो तपाईँहरूले त्यो एसेसमेन्टको 3वटा मध्ये एउटा यो भयो। अर्को छ व्हाट आर द कन्डिसन्स अन्डर विच अ ट्याक्स अफिसर मे एसेस ट्याक्स अन्डर सेक्सन 20 अफ भ्यालु एडेड ट्याक्स एक्ट 2052 भनेको छ। जस्तो ग्राउन्ड्स अन विच भ्यालु एडेड ट्याक्स एसेसमेन्ट मे बी डन भनेर त्यो 12-13वटा प्रोभिजन पोइन्ट जुन छ त्यो तपाईँले लेख्नु पऱ्यो यसमा। टाइम लिमिट कति हो भन्दा 4 वर्ष फ्रम द डेट अफ फाइलिङ अफ भ्याट रिटर्न। अघि पनि हामीले कुरा गऱ्यौँ। तर यो टाइम लिमिट एप्लिकेबल नहुने कुनै कन्डिसन छ कि छैन भन्दा चाहिँ छ। देयर इज वान कन्डिसन वेन द स्टिमुलेटेड टाइम लिमिट सेल नट बी एप्लिकेबल। द कन्डिसन इज तपाईँले भन्नु पऱ्यो त्यो कन्डिसन के हो भन्दा फ्रडुलेन्ट एसेसमेन्ट गरेको छ भने, फ्रडुलेन्ट रिटर्न फाइल गरेको छ वा फ्रडुलेन्ट डकुमेन्ट राखेर रिटर्न फाइल गरेको छ भने चाहिँ जहिले पनि एसेसमेन्ट गर्न पाइन्छ। अब अर्को छ भ्याट एकाउन्टिङ रेकर्ड्स। मिस्टर रोसित इन्टरप्राइज usually destroys its VAT records and account books and records on expiry of 4 years from the end of accounting year. सबभन्दा पहिला यदि भन्न छ तपाईँको दिमागमा के आउनु पर्यो भन्दा भ्याटमा त 6 वर्ष हो है भन्नु पर्यो है। 6 वर्षसम्म राखेन भने के हुन्छ, पेनाल्टी लाग्छ। कति पेनाल्टी लाग्छ, यु निड टु मेमोराइज द्याट। अ ट्याक्स अफिसर हेज भिजिटेड द फर्म अन 15 असोज 2068 and demanded the VAT and other accounts and records from the accounting year starting 60-61. The firm is unable to produce accounts record before for the year 60-61 किनकि 4 वर्षमा उसले डिस्ट्रोय गरिसक्यो हो। 63-64 The tax officer imposed fine under section 29 at 10,000 per year for 4 years for not producing the accounts and records. Supposing that the firm had not maintained the accounting and records, the firm wants to apply for administrative review against the order and seeks your advice in this regard. Give your advice भनेको छ। अब यो केसमा तपाईले के कुरा हेर्नु पर्यो भन्दा 6 वर्ष हेर्नु पर्यो। कहिलेदेखि भन्दा कर अवधि समाप्त भएको मितिले 6 वर्ष हो। 60-61 मा कतिवटा कर अवधि छ यो क्वेसनले भन्दैन। सबभन्दा पहिला यो क्वेसनले के क्लियर गर्नु पर्यो भन्दा VAT is not fiscal year concept. भ्याट अकाउन्टिङ इज नट अन्डर फिस्कल इयर कन्सेप्ट। यो क्वेसन बनाउने मान्छेलाई भ्याट अकाउन्टिङ इज नट अन्डर फिस्कल इयर कन्सेप्ट भन्ने नै थाहा छैन। मनपरी क्वेसन बनाएको जस्तो देखिन्छ है। त्यो हिसाबले तपाईँहरूले के गर्नु पर्यो भन्दा भ्याट अकाउन्टिङ इज नट अन्डर फिस्कल इयर कन्सेप्ट। र 6 वर्ष भनेपछि कहिले गएको छ यसले, 68 सालमा गराएको छ। 61 सालको 6 वर्ष 67 सालमा सकिन्छ। 67 साल असाढमा सकिन्छ। 62 साल साउन 15 भइसकेपछि 6 वर्ष होइन, 62 साल साउन असाढसम्मको 6 वर्ष चाहिँ 68 साल असाढसम्ममा सकिन्छ। भनेपछि 60-61 61-62 त्यो 2 वर्षको लागि चाहिँ जरिवाना लगाउन पाएन। त्यसपछिको पिरियडको लागि 6 वर्षलाई राख्नुपर्ने हो, रेकर्ड राखेन, त्यो कारणले गर्दा जरिवाना राख्न मिल्छ। पछाडिको पिरियडको जरिवाना तिर्नुस्, त्योभन्दा अगाडिको पिरियडमा चाहिँ यु क्यान गो फर एडमिनिस्ट्रेटिभ रिभ्यू भनेर तपाईँले एन्सर दिनु पर्यो। क्वेसन एडमिनिस्ट्रेटिभ रिभ्यूमा जान चाहन्छ भने पनि
क्वेसनमा यति कुरा काट्दिने हो भने पनि एन्सर त्यही हो है, सेम हो है। द फर्म वान्ट्स के अरे सिक्स योर एडभाइस इन दिस रिगार्ड भनेर त्यो वान्ट्स टु अप्लाई फर एडमिनिस्ट्रेटिभ रिभ्यू एगेन्स्ट द अर्डर एन्ड भन्ने कुरा काटे पनि ठ्याक्कै त्यही हो कुरा सकियो। स्टेट द कन्डिसन्स अन्डर विच ट्याक्स पेयर क्यान इस्यु डेबिट अर क्रेडिट नोट अन्डर भ्याट रेगुलेसन्स भनेको छ। सिम्पल छ, डेबिट नोट अर क्रेडिट नोट कहिले इस्यु हुन्छ भन्नुहोस् त। ल साथी हो, डेबिट नोट र क्रेडिट नोट कहिले इस्यु हुन्छ भनौँ त। टेल मी Purchase return, sales return. पर्चेस रिटर्न सेल्स रिटर्नको लागि हो कि डेटर र क्रेडिटरलाई एडजस्ट गर्न हो डेबिट नोट क्रेडिट नोट इस्यु हुने? एडजस्ट गर्नको लागि नै हो, तर त्यही हो। वान अफ द एक्जाम्पल इज पर्चेस रिटर्न सेल्स रिटर्न। खासमा चाहिँ लले के भन्छ भन्दा एकपटक इस्यु गरेको इन्भोइसमा केही कुरा सच्याउनु पर्यो भने त्यो पार्टिकुलर इन्भोइसलाई सच्याउन मिल्दैन, डेबिट नोट र क्रेडिट नोट मार्फत सच्याइन्छ भन्छ है, भ्याट अमाउन्टमा फरक पर्यो भने। अब डिसेम्बर 2006 मा 2 मार्क्सको क्वेसन आएर रहेछ टिल रोल भनेको के हो भन्ने कुरा। टिल रोल भनेको चाहिँ के रहेछ भन्दा रोल अफ पेपर्स युज इन क्यास मेसिन फर प्रिन्टिङ इन्भोइसेस। अरू बाँकी भने त अब त्यो त्यस्तै हो। टिल रोल चाहिँ सेफली राख्नुपर्छ एभ्री विक ट्याक्स इन्भोइस हो भने भन्ने कुरा आयो। लिस्ट अकेजन्स व्हेन पर्चेस एन्ड सेल्स बुक्स आर रिक्वायर्ड टु बी सर्टिफाइड बाई भ्याट अथोरिटिज भन्ने छ। अब अघि यहाँ एकजनालाई मैले त्यो कुरा एक्सप्लेन गरिरहेको थिएँ है, सर्टिफाई गर्नु पर्दैन अहिलेलाई फर द टाइम बिङ इफ द करेन्ट अर्डिनेन्स इज अप्रुभ बाई द पार्लियामेन्ट अर नयाँ अर्डिनेन्सले यो कुराहरूलाई हटायो भने यो त पर्दैन है, अप्रुभल चाहिँदैन। किनकि सर्टिफिकेसन किन चाहिँदैन भन्दा सर्टिफिकेसनवाला प्रोभिजन भ्याट रेगुलेसनमा हो, भ्याट रेगुलेसन चेन्ज गरिसक्यो, भ्याट रेगुलेसन चेन्ज भएको रिजनले गर्दा चाहिँ त्यो चाहिँ इफेक्टिभ हुन्छ, ऐनमा केही मतलब भएन। ल ओके डन। राइट सर्ट नोट्स अन इन्भोइसिङ यो हामीले एकदमै धेरै चर्चा गरिसक्यौँ। What are the powers given to tax officer under section 23 subsection 2 of VAT Act for the purpose of making an assessment under section 18 and section 20 भनेको छ। You need to memorize that। क्या यो एसेसमेन्ट कतिचोटि आयो? 2 चोटि आयो नि त हो। ओके, 2 ठाउँमा रहेछ यो एसेसमेन्ट भन्ने। कहिलेकाहीँ यो रिभ्यू गरेको फाइदा हुन्छ कि यसरी पढाएको नि फाइदा हुन्छ हैन। भ्याट एसेसमेन्ट एकदमै धेरै क्वेसन छ। अब लिस्ट आउट द सिचुएसन अन्डर विच ट्याक्स अफिसर मे एसेस भ्याट भनेको छ। अब यो 132 133 उही हो, धेरैचोटि आएको छ यस्ता क्वेसनहरू। भ्याट एसेसमेन्ट इज कन्सिडर सेल्फ एसेसमेन्ट ट्याक्स टु बी डिटरमाइन्ड बाई ट्याक्स पेयर हिमसेल्फ। बढ्दा ट्याक्स अफिसरले भ्याट एसेसमेन्ट गर्न सक्छ, कुन बेलामा गर्न सक्छ भनेको छ। अब यो त्यो माथिको क्वेसन पनि यही हो हैन, जुन 2008 मा आएको 10 मार्क्सको क्वेसन पनि यही नै हो। यो त एन्सर कम्प्लिट रहेनछ, कम्प्लिट एन्सर म राखिदिन्छु, केही छैन। रिकभरी अफ भ्याट एन्ड अक्सन। Tax officer is reviewing the tax return filed by Shrestha Supermarket Private Limited. The tax officer found that the company is not properly filing tax return, misleading information, evading tax amount, and seized movable body of the company and realized tax amount। भनेपछि यो पाइन्छ कि पाइँदैन भन्ने कुरा छ। यो रुलमा छ भ्याट रेगुलेसनमा। यो विषयमा हामीले डिस्कसन गरिसकेका छौँ, तपाईहरुले त्यो मेमोराइज गर्नु होला। In Inland Revenue Officer has passed a disciplinary order under section 23 Go of Value Added Tax Act. The order states that the goods sold by the firm are under invoiced. Consequently, the firm is ordered to pay additional tax, fine and fee for the under invoiced amount. The provider of the firm is considering to file petition in revenue tribunal, advise the firm भनेको छ। तपाईले के बुझ्नु पर्यो भन्दा चाहिँ एउटा केस मात्रै छ डाइरेक्टली रेभेन्यू ट्रिब्युनलमा जाने। मैले पहिला पनि तपाईहरुलाई एक्सप्लेन गरेको छु। त्यो केस के हो भन्दा सुरुमै हामीले इन्कम ट्याक्स पढ्दै यो कोड प्रोसिजरको बारेमा त एकदम डिटेलमा डिस्कसन गरिसकेका हो। त्यो हिसाबले रेभेन्यू ट्रिब्युनलमा भ्याटमा जाने डाइरेक्ट केस भनेको चाहिँ दफा 29 बमोजिम का अफेन्सेसहरू जति पनि छन्, 2 वा 2 पटक भन्दा बढी गर्यो भने हरेक पटकको लागि जति पटक अफेन्सेसहरू काउन्ट हुन्छ हरेक पटकको लागि डाइरेक्टर जेनरलले 7 दिनमा नबढ्ने गरी बिजनेस सस्पेन्सन गरिदिन सक्छ। त्यो अवस्थामा डाइरेक्टली रेभेन्यू ट्रिब्युनलमा जान सकिन्छ। नभए अरू कुनै पनि अवस्थामा ट्याक्स पे अफिसरको डिसिजनलाई च्यालेन्ज गर्नलाई चाहिँ सबभन्दा पहिला एडमिनिस्ट्रेटिभ रिभ्यूमा जाने हो। र एडमिनिस्ट्रेटिभ रिभ्यूको डिसिजनमा चित्त बुझेन भने वा एडमिनिस्ट्रेटिभ रिभ्यूमा डिजीले 60 दिनभित्र डिसिजन दिन सकेन भने त्यस्तो अवस्थामा चाहिँ कहाँ जाने हो? रेभेन्यू ट्रिब्युनलमा जाने हो। तपाईले त्यो कुरा चाहिँ एन्सरमा लेख्नु पर्यो।
मिस्टर कमल रजिस्टर्ड डिलर ह्याड पर्चेस रुपिस रेभेन्यू ट्रिब्युनलमा फाइल गर्न चाहन्छ एडभाइस गर भनेपछि रेभेन्यू ट्रिब्युनलमा यस्तो हुन्छ उस्तो हुन्छ लेखेर फेरि मार्क्स पाइँदैन है यसमा। Mr. Kamal, a registered dealer, has purchased rupees 5 lakhs worth of materials from Messrs. Eastwood Private Limited, a registered dealer through a VAT bill during VAT audit. The tax officer says the Eastwood Private Limited has not deposited the VAT amount collected on bill. Hence, credit for rupees 65,000 paid on the purchase cannot be given. Explain the course of action to be taken by Mr. Kamal in obligations under VAT Act. यस्तो भए याद कुरा भयो लेजिटिमेट पर्चेस हो भने इनपुट भ्याट क्रेडिट क्लेम गर्न पाइन्छ इफ द आउटपुट इज ट्याक्सेबल भ्याट अट्र्याक्टिभ स्टकमा छ भने पनि पाइन्छ। तर अब बिक्री गर्दा भ्याट उठाएको छैन भने चाहिँ बिक्री गर्दा भ्याट नउठाएकोमा भ्याट एसेसमेन्ट गर्ने हो तिरेको भ्याट चाहिँ क्रेडिट क्लेम दिन्न भनेर भन्न पाइँदैन। त्यो हिसाबले ट्याक्स अफिसरको ऊ गलत होला उसले एसेसमेन्ट अर्डरै इस्यु गरिदिसकेपछि चाहिँ उसँगको अप्सन भनेको एडमिनिस्ट्रेटिभ रिभ्यूमै जाने हो। अब यो रमाइलो रहेछ है तपाईले यो 134 नम्बरको क्वेशन हेर्नुभयो भने जुन 2011 मा 5 मार्क्समा सोधे रहेछ दुईचोटी आएको क्वेशन रहेछ हेर्नुस् है। आइकान खतरा छ के आफूले कहाँ क्वेशन बनाउँछ कपी पेस्ट त गर्ने हो। A flying squad of IRD raided on Lock Advertising Agency and declared the following purchases. Non-filer party not in the market, sales not shown by PQR in its VAT return. How much VAT credit shall be disallowed and penalty to be discharged if our purchases are fake? अब यदि सबै पेनाल्टी कति VAT अमाउन्टको 50% छ के छ त्यो तपाईहरुले घोक्नु पर्यो है। त्यसपछि calculate the amount to be deposited to appeal in administrative review and revenue tribunal if Log Advertising Agency accepted fake purchase from XYZ printing media भनेछ। XYZ printing media बाट मात्रै भने 26,000। अब कति टाइमको छ भन्ने कुरा यसले दिएकै छैन यो लास्टै वाइज छ के क्वेशन चाहिँ। त्यसमा फिज लाग्छ सेक्सन 19 अनुसार ब्याज लाग्छ सेक्सन 26 अनुसार त्यसपछि आएर फेक बिल लिएको भन्ने आधारमा जरिवाना लाग्छ। देयर आर मल्टिपल प्रोभिजन्स दैट आर अट्र्याक्टेड हैन भनेपछि त्यो हिसाब गर्नको लागि चाहिने सबै इन्फर्मेसन नदिकन हाउ क्यान यु आस्क द क्वेशन यार। द क्वेशन इज नट कम्प्लिट त्यही भएर 26,000 मा हिसाब गर्नुस् नभए थ्योरेटिकली आन्सर दिनुस्। मैले हिजो पनि भनेको थिएँ इफ द क्वेशन इज नट कम्प्लिट गिभ द आन्सर थ्योरेटिकली 25% अफ ट्याक्स प्रिन्सिपल एन्ड पेनाल्टी असेस्ड एडमिनिस्ट्रेटिभ रिभ्यूमा रेभेन्यू ट्रिब्युनलमा 50% अफ ट्याक्स प्रिन्सिपल एन्ड पेनाल्टी असेस्ड र त्यो बैंक ग्यारेन्टी फेसिलिटी प्रोड्युस गर्न पाइन्छ रेभेन्यू ट्रिब्युनलमा। राइट अबाउट कन्डिसन्स एन्ड प्रोसिड्युर्स अफ डिपार्टमेन्टल रिभ्यू अन्डर इन भ्याट एक्ट भनेको छ त्यो तपाईहरुले गर्न सक्नुहुन्छ। व्हाट विल बी द फर्दर स्टेप्स इट इज इन केस इट इज अल्सो नट सेटिस्फाइड विथ डिसिजन अफ आइआरडी भनेर भनेको छ। यो भनेको रेभेन्यू ट्रिब्युनल वाला क्वेशन हो। A tax officer while assessing returns of a company charge the following additional amounts. As per tax assessment order, the company has to pay 2,10,000 minus the credit balance 20,000, and which 1,90,000 भयो. On the basis of the above information, calculate the minimum amount to be deposited before submitting application to departmental review and also for appealing to revenue tribunal भनेको छ। 1,90,000 को 25%, 1,90,000 को 50%, त्यसमा चाहिँ 1,90,000 को 25% जुन छ त्यो घटाएर आएको अमाउन्ट 139। We are done with value added tax को questions को discussion. If you have any question regarding value added tax को मात्रै question किनकि mixed questions पछि बाँकी रहन्छ। हामीले एक्सरसाइज को त लगभग सबै कुरा डिस्कसन गरेर सकिसकेका छौं। लगभग हैन जम्मै क्वेशन डिस्कसन गरेर चाहिँ यहाँ भएको क्वेशन जति सबै एक्सरसाइज को त एक्सरसाइज पढ्दा नै डिस्कसन गरे हो र अब हामीसँग कस्टम्स र तीनवटै कुरा कम्बाइन्ड भएका क्वेशन्सहरु छन्। है तपाईहरुसँग भ्यालु एडेड ट्याक्स को केही क्वेशनहरु छन् भने सोध्नु होला। मोरले साइकलमा आएका क्वेशन्सहरु हामीले डिस्कसन गरेर सकायौं। त्यसले भ्याट एक्ट को अहिलेसम्म पढेका सबै कुरालाई कभर गरेर रहेछ भनेपछि पास्ट क्वेशन्स मात्रै पढ्यो भने नि भ्याट एक्ट कम्प्लिट हुँदै रहेछ भनेर बुझ्नु होला तपाईहरुले। मलाई त के लाग्छ भन्दा भ्याटमा त पास्ट क्वेशन्स यति धेरै छ कि नयाँ क्वेशन बनाउन पनि मिल्दैन। है आजलाई यति गरौँ यो भन्दा धेरै नगरौँ किनकि भ्यालु एडेड ट्याक्स आज सकाउने मतलब 3 दिनमा सकाउने कुरा थियो। आज तेस्रो दिन हो सकियो। भोलिदेखि हामी कस्टम्स पढ्छौं र यो हप्तामा हामी कस्टम्स सकाउँछौं र कम्बाइन्ड क्वेशन्स पनि सकाउँछौं। कस्टम्स पढाउनको तपाईहरुलाई पढाउनको लागि मैले एकचोटी फेरि पढ्नु पर्छ
त्यो छुट्टै कुरा हो है। भ्याट जस्तो त्यो मेमोराइज छैन मलाई, किनकि पढाएको एक्सपिरियन्स पनि छैन धेरै। तपाईँहरूलाई नै पढाएको हो, त्योभन्दा अगाडि 1-2 चोटि पढाएको होला, वर्षौँ अगाडि पढाएको, त्यो मतलब भएन है। अहिलेलाई यति नै गरौँ। इफ यु हेभ एनी क्वेसन, सर प्लिज आस्क द क्वेसन। सर एउटा क्वेसन थियो सर। सोध्नुहोस्। सर यो एट द टाइम अफ यो इन्स्पेक्सन बाई ट्याक्स अफिसर भन्ने छन्, जुन सर्टेज अफ स्टक भयो भने मार्केट भ्यालुमा सप्लाइड भएको मानिन्छ भन्ने एउटा हजुर छ नि सर। हजुर। सर अनि यो केसमा एउटा के सर, यो यदि भ्याटमा रेजिस्टर छैन भने यो प्रोभिजन लाग्दैन, यदि भ्याटमा दर्ता भएको छ भने यो प्रोभिजन भ्याट एक्जेम्प्टेड आइटममा नि लाग्छ भनेर त्यहाँ एउटा बुकमा रहेछ सर। यो यसको मिनिङ चाहिँ के हो सर ट्याक्क अलि? त्यो बुकमा होइन, मेरै बुकमा होला भएको। हजुरकै बुकमा हो सर। त्यो त फेरि पुरानो हो, यो के हो के होइन, पुरानो नयाँ भन्ने कुरा होइन। त्यो दर्ता नभएको व्यक्ति भए मूल्य वृद्धि कर ऐन लाग्दैन विशेष परिस्थितिमा बाहेक। विशेष परिस्थिति भनेको दफा 8 को 2, दफा 8 को 3 विशेष परिस्थिति हो होइन। हजुर दफा 12 को विशेष परिस्थिति हो, दफा 15 को उपदफा 3 विशेष परिस्थिति हो। त्यस्तो अवस्थामा चाहिँ दर्ता नभएको व्यक्तिलाई पनि मूल्य वृद्धि कर ऐन लाग्छ। हजुर। त्यो बाहेक अरू कुनै पनि अवस्थामा दर्ता नभएको व्यक्तिलाई मूल्य वृद्धि कर ऐन लाग्दैन। अनि दर्ता भएको केसमा चाहिँ भ्याट एक्जेम्प्टेडलाई नि लाग्छ भन्छ, त्यो त्यसको होइन, दर्ता भएको व्यक्तिलाई मूल्य वृद्धि कर ऐन लागेपछि मूल्य वृद्धि कर नियमावली कसलाई पनि लाग्ने भयो, दर्ता भएको व्यक्तिलाई लाग्यो। हजुर। अनि त्यसमा करयोग्य कारोबारमा भनेर लेखेन नि नियम 40 मा। नियम 40 ले त कारोबारमा कारोबार छली गरेको भनेर भन्यो, कर मतलब कर लाग्ने स्टक भनेर त लेखेको छैन त्यसले त त्यहाँ त। हजुर। दफा नियम 40 ले भनेपछि कर लाग्ने नलाग्ने दुईटैमा भयो। दर्ता भयो भने, दर्ता छैन भने नियम 40 नै आकर्षित भएन, त्यसकारणले गर्दाखेरि सर्टेज अफ स्टकमा दफा नियम 40 लगाउन पाइएन के। सर यो भ्याट एक्जेम्प्टेडमा नि भ्याट लाग्छ भन्न खोजेको त होइन नि यसले? त्यसरी सर्टेज अफ स्टक भयो भने के हुन्छ? नियम 40 ले भने के हो? त्यो नियम चाहिँ मार्केट भ्यालु नै ट्याक्सेबल भ्यालु मानिन्छ भन्ने चाहिँ एउटा, अरू पनि अप्सन चाहिँ त्यसको एउटा अर्को इम्प्याक्ट हुँदैन? इन्कम ट्याक्समा इम्प्याक्ट आउँदैन? हजुर, त्यो इन्कम ट्याक्सको मात्र इम्प्याक्ट हो कि ऊ पनि लाग्छ भने त्यही त एउटा इन्कम ट्याक्सको भयो, यता त लाग्ने होइन नि भन्न नन खोजेको छ। भ्याट एक्जिट आइटममा भ्याट लाग्छ भनेर त त्यो त आउट अफ द ब्लुज सगरमाथा भन्दा माथि गएर आकाशमा गएर सोचे मात्रै हो क्या, हेलुसिनेसन। त्यही उल्टा बुझ्यो क्या सर, त्यही कन्फ्युजन भएर बुझ्यो क्या। त्यो इन्कम ट्याक्सलाई त लाग्छ सर, त्यो इन्कम भएपछि उता ट्याक्स इन्कम लाग्ने ट्याक्स भन्ने मतलब ट्याक्स अथोरिटीले इन्कम ट्याक्स पर्पसको लागि पनि भ्याटमा दर्ता छैन भने नियम 40 लगाउन पाएन भनेर भने हो कि। हजुर बुझेँ सर मैले। हजुर है त। थ्याङ्क यू। हजुर हजुर। ल, थ्याङ्क यू एभ्रिवान, सी यू टुमोरो। आजकै टाइममा उर्मिला म्याडम अलि ढिलो आउनु भएको थियो, 2-3 मिनट अगाडि आउनु होला। धन्यवाद।